अहिलेसम्मको हाम्रो PHP को डिस्कसन्सलाई अब अगाडि बढाउँदै आज चाहिँ मैले ल्याएको छु 4वटा PHP मा प्रोजेक्ट्स। त्यो चाहिँ के हो नि त, एउटा क्याल्कुलेटर, अर्को चाहिँ मल्टिप्लिकेसन टेबल, अर्को चाहिँ अड इभन छ कि छैन भन्ने चेक गर्ने, अर्को चाहिँ फ्याक्टोरियल क्याल्कुलेट गर्ने। योबाट चाहिँ हाम्रो अहिलेसम्म सिकेको अन्डरस्ट्यान्डिङहरू झनै राम्रोसँग सेट हुन्छ। सुरु गऱ्यौँ हामी क्याल्कुलेटरबाट। सबभन्दा सिम्पल क्याल्कुलेटरमा हामी के गर्ने त, दुईटा नम्बरको अपरेसन, लाइक त्यसको लागि दुईटा नम्बर डिक्लेयर गरिहालौँ। लाइक इक्जाम्पलको लागि चाहिँ एउटा नम्बर लियौँ 18, अर्को नम्बर चाहिँ 23 एन्ड अब चाहिँ हामी दुईटा बिचमा अपरेसन गर्नेछौँ। त्यसको लागि चाहिँ एको present of one and is हाम्रो चेक गरौँ है त, ल भयो। एडिसन अफ 18 and 23 is 41 भनेर आएछ। यसो हल्का फर्मेटिङहरू मिलाऊँ। चाहिँ प्रोडक्ट लाइन हाल। अहिले चाहिँ राम्रोसँग आएछ। यहाँ चाहिँ हामीले के गरेछौँ कि एउटा स्ट्रिङ, त्यसपछि भेरिएबललाई प्रिन्ट गरेको, त्यसपछि अर्को भेरिएबल प्रिन्ट गरेको, त्यसपछि यहाँ चाहिँ अपरेसनलाई नै प्रिन्ट गरेको। त्यसपछि यसले अब चाहिँ सेम हामीले चाहिँ मल्टिप्लिकेसन, डिभिजन, सब्ट्र्याक्सन सबैको लागि गर्यो। मल्टिप्लिकेसन, डिभिजन, सी। यसरी चाहिँ हाम्रो एउटा सिम्पल क्याल्कुलेटर कम्प्लिट भएको छ। यसलाई चाहिँ पछि हामी फङ्सनबाट पनि बनाउँछौँ। फङ्सन हाम्रो अर्को भिडियोमा आउँदैछ, त्योबाट पनि बनाउँछौँ। तर अहिलेको लागि चाहिँ यहीबाट ल। अब चाहिँ हाम्रो छपालो के को मल्टिप्लिकेसन टेबल स्टार्ट गरिहाल्नु। मल्टिप्लिकेसन चाहिँ हामी कुन नम्बरको गर्ने त, त्यसको लागि चाहिँ एउटा नम्बर डिक्लेयर गरौँ। जस्तो लाइक सपोज 5 को गरौँ है त। लाइक चाहिँ एउटा फर लुपबाट हामी गर्नेछौँ। सरी है, म यता हेरिरहेको छु, घरि यता किनकि क्यामेरा यहाँ छ र म उता देखिरहेको छु, त्यही भएर अलि प्रब्लम भइरहेछ। यो बानी बसालेपछि भइन्छ। अहिले चाहिँ अलिक गाह्रो भयो। आई इज स्टार्टिङ फ्रम 0। यो चाहिँ कति बेलासम्म हुन्छ, जति बेलासम्म डलर भेरिएबल आई चाहिँ यो 10 भन्दा सानो कि त 10सम्म हुन्छ, त्यति बेलासम्म चाहिँ यसको भ्याल्यु चाहिँ बढ्दै जान्छ। अब चाहिँ के हुन्छ यसको
यहाँ अपरेसन अघि सेमसेम अघि गरेको जस्तो नै हो, बट अब चाहिँ लुपमा अब यहाँ चाहिँ हुन्छ लेट्स सी। अब यो मल्टिप्लिकेसन टेबल जेनरेटर सी हाम्रो यो भएको छ रेडी। हामीले चाहिँ फर लुप युज गऱ्यौँ। सुरुमा चाहिँ कुन नम्बरको मल्टिप्लिकेसन गर्ने हो त्यसलाई डिक्लेयर गऱ्यौँ हामीले। लाइक अब 10 को लागि 11 को लागि गरौँ अब। अनि त्यसपछि चाहिँ यो चाहिँ एउटा भेरिएबल चाहिँ 0 देखि स्टार्ट हुन्छ र त्यसपछि चाहिँ त्यो 10 कि त 10 भन्दा लेस हुने बेलासम्म त्यो चाहिँ बढ्दै जान्छ। यहाँ पनि त्यही भएको छ, 0 देखि स्टार्ट हुन्छ, 10 कि त 10 भन्दा लेस हुने बेलासम्म त्यो बढ्दै जान्छ। लाइक हामीलाई यदि 0 चाहिएको छैन भने चाहिँ हामीले यसलाई 1 बाट स्टार्ट गरेर गर्दा पनि मिल्छ। सो सी अब हामीले 11 को मल्टिप्लिकेसन टेबल बट 1 बाट ल्याएको छ। अब चाहिँ हामी अर्को आजको प्रोजेक्ट चाहिँ फ्याक्टोरियल क्याल्कुलेटर। हामी स्टार्ट गरौँ। योमा चाहिँ कुन नम्बरको फ्याक्टोरियल लिने हो त्योबाट हामी स्टार्ट गरौँ। लाइक सपोज हामी यहाँ छ टेस्टको लागि 5 को फ्याक्टोरियल, अनि त्यसपछि एउटा फ्याक्टोरियल भन्ने एउटा भेरिएबल इनिसियलाइज गर्नुपर्छ भन्बाट अब चाहिँ फर लुप चल्ने। यो पछि यो रिकर्जन कि त फङ्सनबाट धेरै सजिलोसम्म हुन्छ, बट हामीले फर लुपको प्र्याक्टिसको लागि पनि यो सिकेको राम्रो। के भइरहेछ कहिले नोटिस गरिरहेको छु म। मेरो क्यामेरा टाइप गर्ने बेला त फ्रिज जस्तो भइरहेछ त। चाहिँ हाम्रो फ्याक्टोरियल क्याल्कुलेटरमा चाहिँ सी हाम्रो फ्याक्टोरियल क्याल्कुलेट भएको छ। अब एकचोटि बुझ्न ट्राई गरौँ यो बोली के गरिरहेको छ भनेर। यहाँ चाहिँ एउटा भेरिएबल इनिसियलाइज हुन्छ, त्यो चाहिँ त्यति बेलासम्म पढ्दैन जति बेलासम्म चाहिँ त्यो हामीलाई जुन नम्बरको फ्याक्टोरियल चाहिएको त्यहाँसम्म पुग्दैन, त्यति बेलासम्म त्यो चाहिँ बढिराख्छ अनि त्यो चाहिँ इटरेट हुँदै बढिराख्छ। त्यसपछि फ्याक्टोरियल भन्ने भेरिएबल चाहिँ त्यो आईसँग मल्टिप्लाई हुन्छ। लाइक फ्याक्टोरियल इक्वल्स टु फ्याक्टोरियल इन्टु डलर आइम। यसलाई चाहिँ अर्को फ्याक्टोरियल यसरी पनि लेख्न सकिन्छ।
अब 6 को फ्याक्टोरियल हेरेर ट्राई गर्नु न। 720 यो चाहिँ जति बेलासम्म यो कन्डिसनहरू ट्रु हुँदैन त्यति बेलासम्म यो भइरहेको छ, त्यसपछि हामीले हाम्रो फ्याक्टोरियल पाउँछ। कन्डिसन यदि यो फल्स भयो भने लुपबाट बाहिर निस्किन्छ, त्यति बेलासम्म हाम्रो भेरिएबलको भ्यालु पनि चेन्ज हुन्छ र त्यसपछि नयाँ भ्यालु चाहिँ यहाँ आउँछ। सो यो पनि सजिलै नै छ। अबको चाहिँ अर्गुमेन्टल, यो चाहिँ सबभन्दा सजिलो र एउटा नयाँ अपरेटर पनि सिकाउँछ जस्तो छ। यसमा चाहिँ एउटा नम्बर दिनु, त्यो नम्बर सपोज 7। अब चाहिँ यसमा चाहिँ इफ एल्स चाहिँ गर्ने, लाइक नम्बरलाई चाहिँ एकचोटि हामी 2 ले डिभाइड गरौँ, त्यसपछि 2 ले डिभाइड गर्दा चाहिँ त्यसको एन्सर चाहिँ 0 आयो भने चाहिँ कोड एभन, त्यसपछि एल्स, सिम्पल। अड आयो। यसमा चाहिँ के हुन्छ कि लाइक कुनै एउटा नम्बर दिएछौँ हामीले, त्यसलाई चाहिँ 2 ले डिभाइड गर्छ, त्यसपछि यसले चाहिँ डिभाइड गरेर पनि त्यसको रिमाइन्डर चाहिँ चेक गर्छ। त्यसको रिमाइन्डर यदि 0 आयो भने चाहिँ त्यो इभन हो, अल्स अड 0 चेक 8, त्यो चाहिँ इभन हो। दिस इज द लजिक। सो आजको प्रोजेक्टहरूलाई यति नै राख्दै अब हामी अर्को भिडियोमा चाहिँ सिक्नेछौँ फङ्सन्स। सो स्टे ट्युन्ड। अब चाहिँ एउटा अर्को कुरा, अब चाँडै नै हाम्रो वेबसाइटमा चाहिँ यो कोर्सहरूको भिडियो र प्र्याक्टिस क्वेसनहरू होमवर्कहरू पनि आउँदैछन्। सो स्टे ट्युन्ड।